कतिवटा मलाई सक्छ हाम्रो यसरी टिभी च्यानलमा आज म सिजी कम्पनीको वासिङ मेसिन कसरी फिटिङ गर्ने भन्ने कुरा लिएर आएको छु। इन्स्टलेसन कसरी थियो। 7 केजीको वासिङ मेसिन रहेको छ चौधरी ग्रुपको। यसमा एउटा पाइप दिन्छ। सुरुमा हामीले यो चावडा नटहरू खोल्नुपर्ने हुन्छ। कम्पनीले लक गरेर पठाएको हुन्छ। यसै नै चावडा नटहरू निकालिदिन्छ। त्यसपछि हामीले क्लिप हालिन्छ। पछाडि भाङ्ग हुन्छ। यो मुसा सुसाले नकाटुस् भनेर कम्पनीले यो तलको भाग ढाक्नलाई यो सामान दिएको छ। हामीले यसलाई यहाँ ढाकिन्छ। यसलाई हामीले चावडा बराबर पुरै तरिकाले खोल्ने। यो ननिकाले है सेतो। मिल्दैन नि, कहाँ मिल्छ त। धारा राख्ने कुरा हो नि त्यो त। बराबर यसो देखाएर क्या यस्तै माथि मेसी हो। हामी खुट्टा राख्नु पर्दैन। खुट्टा राख्नु झन् समस्या आउँछ। खोला त्यो धारै बन्द भयो। म यहाँ त घरि चाहिन्छ नि मलाई धारा त बाहिर। पानी आएन है। ल ठिक छ। ल भयो। यो भागलाई हामीले यहाँ गरिन्छ है।
यसलाई हामीले यहाँ गएर यसमा जोडिन्छ यो यता खिच उता उता खिच यता हुन्छ हजुर आउनु म हजुरलाई सिकाउने कि अब यो हजुरको महिनामा एकचोटि यो सफा गर्नु होला है यो फिल्टर है महिनामा एकचोटि यो बुरुसले यसो कचेराहरू आज जम्मा भएको हुन्छ पानी पासिङ हुँदैन सफा गर्नु है यो पानी जाने पाइपलाई हामीले यो यहाँबाट खोल्नु भएन है यसलाई यसरी कसैले च्यापिदिनु है यहाँ यो छ नि यो भाग यसो हल्दिन चाहिँ भएन बुझ्नुभयो यसलाई अब मैले अब ठिक ठाउँमा राख्छु होइन यसलाई चाहिँ अरू बेला पनि नहल्लाउने सरसफाइ गर्दाखेरि होइन अनब्यालेन्स भयो भने मेसिन हिँड्न सक्ने गुल्टिन सक्ने सम्भावना हुन्छ है लाइनलाई यहाँ ल्याएर जोडिन्छ काम भ्याएपछि सकेसम्म सुन्नुभयो काम भ्याएपछि यो लाइन चाहिँ अफ गरिदिने अफ गर्नुभन्दा थुत्दिनु होला है भयो छोडिदिनु धारा बरु 24 घन्टा खुल्ला छोडे पनि केही फरक पर्दैन अन गरिदिन्छ पानी लिकेज छैन हजुरलाई अरू बेला आवश्यक पर्छ भने यसो गर्न सक्नुहुन्छ यसलाई यस्तो तानेर यसरी काम गर्न चाहिँ सक्नुहुन्छ अरू बेला यसो माथि तानेरै तल हालिदिनु हुन्छ है तर यो फुत्किन सक्छ यो फुत्कियो भने मिलाउनु होला जबरजस्ती सकेसम्म यो फिक्स हो एकै ठाउँमा राख्ने हो होइन त्यो सफा गर्नु भने होइन मैले त्यहाँको है त्यसपछि महिनामा एकचोटि त्यो सफा गर्दाखेरि यो पनि सफा गर्नु होला यहाँ कचेराहरू आएर जम्मा हुने क्यानी होइन हुनसक्छ यो सफा गर्नु महिनामा एकचोटि है महिनामा एकचोटि अर्को कुरा सरफ नराखेर हजुरको यहाँ सरफ नराखेर यहाँभित्र कपडा नराखिकन यो कपडा नराखिकन खाली चलाइदिनु होला सर्भिसिङ है कपडा ल्याउनु हजुरले नै हाल्नु मैले हाल्नु हाल्नु यहाँ दुईटामा सरफ हाल्नु कपडा हेरेर हजुरले आफैले सरफ चाहिँ अड्कल्नु होला है कहिले पनि धेरै नहाल्नु होला है सरफ कहिले धेरै हाल्नु न हजुरको सरफ धेरै हाल्नुभयो भने ठिक्क हाल्नु होला है सरफ चाहिँ थोरै हाल्नु एउटा भाँडा चाहिने रहेछ राख्न नि त एउटा चम्चाले प्रयोग गर्नु यो लगाइदिनु यो बिचमा कहिले नहाल्नु है के हुन्छ नि बिचमा चाहिँ लिक्विड हो हजुर यता त्यहीतिर पानी लिन्छ है हस् हुन्छ यसलाई चाहिँ पुस भने म पनि पुस गरेँ हजुरले गर्नु हात अन गर्नु त ल आउनु अब यो बटन अन गर्नु पावरको बटन अन गर्नु यो भन्नुभयो हजुरको यहाँदेखि यहाँसम्म सबै धुने आइटमहरू हो हजुर बेबी स्पोर्ट भनेको छ सिलिकन चिफ्रु उलन मिक्स भनेको छ कटन के अरे कटन भनेको छ क्विक वास भनेको छ होइन 15 मिनटमा हालेको हजुरको पसिना यसो हल्का कपडा हुन्छ नि सफाइसँग के अरे पसिना मात्र छ भन्ने कपडालाई चाहिँ 15 मिनटमा होइन अरू सबै आइटमहरू छ अब कपडा हजुरले हाल्नुहुन्छ अब यो हाल्दै गर्दाखेरि यो जोड लक यो हजुरले जबरजस्ती तानेर भाँच्नु भने वारेन्टी पर्दैन कम चलिरहेको बेलामा हजुर जबरजस्ती तानेर भाँच्नु भने कम्पनीले हेर्दैन है कपडा हाल्दाखेरि जहिले पनि कलर जाने र कलर नजाने कपडा छुट्टा छुट्टै गर्नु होला अरू बेलालाई पनि होइन अनि कपडा हाल्दाखेरि जहिले पनि चेक गर्नु होला पकेटा पैसा होइन अनि गएर चाहिँ पेनहरू चाबीहरू होइन बच्चाहरूकोमा ढुङ्गाहरू हुन्छ यस्ता कुराहरू ख्याल गरेर मात्र हाल्नु होला हाल्नु त हाल्दा कहिले पनि चौचकार हाल्नु होला केही हुनसक्छ अस्ति एकजनाको उहाँ चाहिँ कसरी होइन उहाँलाई भनिसकेको छु यो बेला बेला खोलेर सफा गर्नु भनेको त्यही कारणले है अनि हजुरको यो होइन एउटा 7 केजी भनेको छ नि यो 7 केजी भनेको पानीसितको 7 केजी है हाल्नु यो पनि हाल्नु कति नजान्ला त्यही मेरो दुईटा कपडा नजानु त के चलाउँछु है अब लगाउनु
अब मैले हजुरलाई सरस्वती सिकाउँदाखेरि सिलिकन चिप्लो उलन मिक्स भनेको छ कटन भनेको छ क्विकवाच भनेको छ यो सबै धुने आइटमहरू हो होइन। तर अब मैले के भन्छु भने अब हजुरको पनि हुन्छ उहाँको पनि हुन्छ बच्चाहरू हुनुहुन्छ उहाँको पनि हुन्छ सबैको हुन्छ यो कपडा होइन। अब होइन मैले मेसो पाउँदिनँ भनेर भन्नुहुन्छ भने मिक्समा हालेर चलाउनु भने 1 घन्टा 30 मिनटमा कपडा धोएर भ्याउँछ। यसले 1 घन्टा 30 मिनटमा कपडा धुँदै गर्दाखेरि टेम्परेचर हजुरको तातो पानी 40 डिग्री तातो पानीले कपडा धुन्छ। अटोमेटिक सेट हुन्छ क्या यही हामीले सेट गर्नै पर्दैन। अब होइन 40 भन्दा माथि गर्छु मैले भन्नुहुन्छ भने 60मा गयो उम्लेको पानी कपडै कचक्क पनि हुनसक्छ होइन। यो हजुर आफैले मेन्टेन गर्ने 90 भनेको भल्केकै पानी आउने भयो बिगार्ने नै भयो। फेरि जति टेम्परेचर बढाउँछ घन्टा त्यति बढ्छ 2 घन्टा भयो होइन। सबभन्दा कम भनेको कम्प्युटरले सेट गरेको 40 होइन। मैले 40 घटाउनु योभन्दा मैले अब घटाउँछु 20मा हाल्छु तातो पानी भने पनि पाउनुभयो होइन। 30मा हाल्छु भने पनि पाउनुभयो है। अनि हजुरको यो 30मा हाल्यो भने कति टाइम लाग्छ? हजुरको 1 घन्टा 20 मिनट। 30 नै ठिकै हुन्छ होला। कम्प्युटरले आफैले पनि लिन्छ कि हजुरले दबाउन पनि पर्दैन। कम्प्युटरले आफैले सेट पनि गर्छ होइन। मैले घरबाट सेटिङ आफैले गर्छु भने पनि पाउनुभयो भन्ने कुरा कि होइन। यो स्पिड भनेको हजुरको आरपिएम भन्छ के यो आरसीको आरपिएममा यो तल है बुझ्नुभयो। आरसीकोमा हजुरको होइन अलिकति बाक्लो कपडा छ 1000 गर्छु भने पनि पाउनुभयो। आरसी है आरसी भयो। अब हजुरको अन गर्नु त स्टार्ट गर्नु त ल ढोका लायो टटक्क गर्यो नि चापी लायो है यता थियो यता बत्ती बोल्यो अब तानेर आउँदैन ढोका बुझ्नुभयो। अब हजुरको एकछिन मोटर घुम्छ ऊ मिक्समा हाल्दा जहिले पनि एकछिन हजुरको चाहिँ मेसिन चेक गर्छ कपडाहरू चेक गर्छ यसले पानी आएको छैन यहाँ होइन। तर हजुरको एकछिन मेसिन घुम्छ पानी बन्द छ कि होइन अन्य छ पानी आउँछ अब यो मिक्समै राख्दा ठिक हुन्छ कि आफैले उयो गर्ने? हजुरको इच्छा हजुरले होइन। मैले त जाने अब मैले चाहिँ के हाल्छु कटन मात्र कपडा हाल्नुहुन्छ कि कटन मात्र हाल्नुहुन्छ र कटन मात्र हाल्छु कि होइन। कटन मात्र लगाइँदैन कि हामीले भित्रको कपडा लगाइन्छ यो हालिन्छ पाइट हालिन्छ जुराब हालिन्छ मिक्स हुन्छ क्या हाम्रो त। अनि बाक्लो कपडा पनि हालिन्छ सबै मिक्स हुन्छ। मिक्स सबै कपडालाई चाहिँ मिलाएर धुने फङ्सन भनेको मिक्समा हो। फङ्सन अनुसारको टेम्परेचर हाई लो छ कि फेरि बुझ्नुभयो। कम्प्रेस कम के अरे हजुरको कटनमा हाल्नुभयो भने त्यही हिसाबको आफै सेट हुन्छ। हजुरको सिलिकनहरूको चिप्लो कपडाहरू पर्दाहरू हाल्दाखेरि झुम्काहरू भएको कुराहरू नहाल्नु होला झर्छ है। पर्दाहरूमा साडीहरूमा झुम्काहरू हुन्छ नि त्यो चाहिँ नहाल्नु होला। बेबी केयर भनेको एकदमै फोहोरो कपडाहरू जस्तो बच्चाहरू त भुइँमा हिँड्छन् नि त त्यही भएर बेबी केयर भनेर त्यो चाहिँ अलिक बढ्ता फोहोरो भएको कुराहरू। यसले हजुरको 1 घन्टा 19 मिनटमा कपडा धुने निचल्ने सुकाउने 1% सुकाउने र हजुरको हावामा यसो चाहिँ 40% हावामा राख्दै घाममा राख्दै निचल्दै भ्याउँछ। महिनामा एकचोटि यो सफा गर्नु भन्यो मैले उहाँलाई होइन। महिनामा एकचोटि पछाडिको सफा गर्ने पनि सिकाइदिन्छु है। होइन पर्दैन मैले पानी र भ्याएपछि इएनडी इन लेख्छ इन लेखेपछि होइन हजुरको यहाँ 3 सेकेन्ड होल्ड गर भनेको छ। 3 सेकेन्ड होल्ड नगरेर हजुरको 30 सेकेन्ड या 1 मिनट होल्ड गरिदिनु होला। किनभने त्यो भ्याइएपछि यो झ्याप्प तान्दाखेरि आउँदैन कि है एकछिन लक भएको हुन्छ नि त आफै खुल्ला नि यो लक अब हो 30 सेकेन्ड या 1 मिनट पछि खुल्छ खुलेपछि मात्र तान्नु होला जबरजस्ती गरी नतान्नु होला। यदि हजुरको बाइचान्स लाइन गयो भने हजुरको 1 घन्टा 16 मिनट छ अब भ्याइन 20 मिनट मात्र बाँकी थियो लाइन गयो भन्यो भने हजुरको यताउता नचलाइदिनु होला। त्यही 20 मिनट पछि फेरि टाइम सुरु हुन्छ आफै घट्दै 20 पछि 19 केही गर्नु भएन फेरि हजुरले निकालिदिएपछि त अफ भयो फेरि उयो सुरुबाट हुने भयो होइन। हजुरको ट्याक्क टाइममा गर्नु भयो ठिक हुन्छ है। त्यो चाहिँ लाइन निकाल्नु भएन नि त आफैले धोएर एकैचोटि धोएर भ्याएपछि लक खुलेपछि तानै भयो। त्यही हो अब यताउता केही नगरिदिनु